सेन्दाङज्यूको समाज सेवा र उहाँले पुर्याउनु भएको योगदानको सिङ्गो समाजले सिङ्गो राष्ट्रले सिङ्गो मानव जातिले सम्मान गर्नेछ। किन भन्दाखेरि उहाँले गर्नुभएको अभियान निकै महत्त्वपूर्ण अभूतपूर्व र असाधारण छ। यस अर्थमा कि उहाँकै भाषामा भन्यो भने मेरो नेतृत्वमा गएको जुन अभियान छ समाज सेवा र भाइरल अभियान यसलाई अत्यन्त मन पराउनु भएको राम्रो परिवार सबैले मन पराउनु भएकोले चाहिँ यहाँ सहयोग गर्नु उहाँ तदारुक हुनुभएको र पत्रकारहरूलाई पनि सम्मान कार्यक्रम भएको छ र नरेन्द्र सरले अहिले मात्र होइन अर्को साल पनि गरिरहनु भन्नुभएको छ र उहाँकै निम्तोमा विशेष गरेर पुण्य गौतम सर र नरनाथ गौतम मेरो त भाइ भइसक्नु भएको छ भाइलाई उहाँले बोलाउनु जसरी पनि भन्नुभएकोले मैले उहाँहरूलाई बोलाएको र खुसी भएर आउनु भएको छैन र अब पत्रकार महानुभावहरूलाई म सम्मान गर्दैछु खडा खोता ओढाएर एउटा क्यामेरा बराबर एक अगाडि आइदिनु न अनुरोध छ। हजुरहरूको क्यामेराको नाम चाहिँ के छ मलाई थाहा भएन, सरी त्यसको लागि। म सर्वप्रथम पुण्य गौतमजीलाई नै
most welcome. And you have been chief guest in this program, right? नवनाथ गौतम, नवनाथ गौतम जी परिचित अहिलेको मेरो प्यारो दोस्ती. एक हप्ता अगाडि डेढ हप्ता अगाडि हामी अहिले जुनेली रातमा दौडिरहेका छौँ समाज सेवा र राष्ट्र निर्माणको लागि. त्यसपछि म प्रत्येक पत्रकारलाई खाता उडाउँछु. हजुर सर, पत्रकारको जो आउनु भएको छ पछि लाउला का पत्रकारको संकट चाहिँ क्यामेरा समाउनु कि खाता उड्नु. धन्यवाद कि हाम्रो तर्फबाट यसलाई एक बुस्ट अहिले उ गरौँला. पहिला हामीलाई उहाँलाई चाहिँ लगाइदिउँ न. होइन, यसो म लगाइदिन्छु वान बाई वान. यो त सजिलो छ नि त. अनि हाम्रो भावना बडेको ल आउनु त बहिनी. देश र राष्ट्रलाई तपाईँ जस्तो एउटा महिला दिदीबहिनी थाहा छ. हामी साथमा छौँ हजुर. अब यो त यो खदा उडाएर हजुरहरूलाई सम्मान त नरेन्द्र सरले गर्नुभएकै छ. तपाईँहरूको लागि टोकन अफ लभ पनि छ, त्यो चाहिँ भरे हजुर मायाको चिनो. अरू कोही बाँकी हुनुहुन्छ? मेगम कलाकार टोलीलाई यता आइदिनु न, अनुरोध छ. प्लिज युआर मोस्ट वेलकम मेगम लाइफ धोरी ओ टोली हुनुहुन्छ अरे, यहाँलाई पनि हार्दिक स्वागत गर्दछ. नरेन्द्र कुमार सेन्डाङ युएसए. यो नरेन्द्र कुमार सेन्डाङ र मैले मिलाएर गरेको कार्यक्रम हो यो मनोक्रान्ति. विदेश विभागले पनि गरिहाल्छ यसमा र यहाँ भाइरल टिम पनि छ, मेरो परिवार पनि छ. हजुर नमस्ते, जय मनोक्रान्ति. आउनुहोस् सर, को को भन्नुहोस् है हजुर. नमस्ते म्याडम लाइक गोरी हजुर. मेन मान्छे छुटिरहेछन्. रिदम अनलाइन जिन बाबा हार्दिक स्वागत छ. भेरी बिजी विजय सर अभियान. विजय सर आउनुहुन्छ. विजय सर प्लिज वेलकम. यतै आउनु छैन सर, यतै आउनुपर्छ. ओ विजय किनिरहेन सर. तपाईँ आफै यति लगाउनु डक्टर ठिकै छ है त. आयुर्वेदको मलाई विशेष उहिलेदेखि चिन्छु नि हजुरलाई. मोस्ट वेलकम. अस्ति हामीले गरेको होइन कि छन् औपचारिकता दिन उता बस्नु साथीहरू यता केन्द्रित हौ. सबै यता केन्द्रित भएर उपचार कार्यक्रम
अलावा लंच को अलावा 25,000 पैसा आजको जुन महत्त्वपूर्ण कार्यक्रम जुन भइरहेको छ यो अवगत हजुरहरूलाई भइसक्यो। नरेन्द्र कुमार सेनदाङ पूर्व के अरे फिल्म निर्माता समाजसेवी अहिले टेक्सास अमेरिकाबाट उहाँले यो प्रदान गर्नुभएको भोजनको अलावा यहाँ 15,000 थियो त्यसको अलावा 25,000 पैसा चाहिँ यहाँ यसका यहाँ रहनुभएका अपाङ्ग मित्रहरूको स्वास्थ्यमा विभिन्न शारीरिक तथा मानसिक स्वास्थ्य छ त्यो स्वास्थ्यमा सहयोग पुगोस् भन्ने हेतुले उहाँले चाहिँ 25,000 पैसा पठाउनु भएको छ। त्यो 25,000 पैसा चाहिँ अहिले संस्थाको अध्यक्ष चन्द्रबहादुर खत्रीज्यू र महासचिव अनिता चेम्जुङज्यूलाई मैले संयुक्त रूपमा हस्तान्तरण गर्ने डिसिजन लिएको छु। त्यही अनुसार चाहिँ हाम्रो घरको सविता नेमाङ र हजुरहरूलाई थाहा भएकै कुरा हो भाइरल सृष्टि तामाङले संयुक्त रूपमा प्रदान गर्नुहुनेछ। ल यो सबै समग्र है उहाँ हाम्रो पुण्य सबै हाम्रो यो र यस्तो महत्त्वपूर्ण मायाको र सद्भावको कार्यक्रमहरू नरेन्द्र कुमार सेनदाङ सरले जारी राख्नुहुनेछ अर्को सालतिर पनि र अन्य के हुनेछ भन्ने कार्यक्रमहरू हामी परामर्श सल्लाह गर्दैछौँ र अघिहरूलाई पनि पुण्य सरले अहिले उहाँले पनि भन्नुहुन्छ सोध्दै हुनुहुन्थ्यो कि यो कार्यक्रम के को ओकेजनमा के को उपलक्ष्यमा भन्दै हुन्थ्यो। म त्यसको लागि अघि पनि भने फेरि भन्दैछु कि गजेन्द्र राज नेमाङले जुन चालिरहेको म सिधै भन्छु है उताबाट जे आयो त्यही भन्छु। म एकदम पारदर्शी मान्छे हो जे भित्र जे छ त्यही भन्ने मान्छे हो मेरो मनमा कहिले खोट हुँदैन। त्यसकारण उहाँले चाहिँ तपाईँले नेतृत्व गर्नुभएको जुन सामाजिक अभियान छ उहाँकै भाषामा भाइरलदेखि लिएर अन्य कामहरू सबै हेरिरहेको छु यो एकदमै दमदार छ तपाईँको बौद्धिक क्षमता छ र यो कार्यक्रम त्यसलाई म सहयोग गर्दै दिउँ भनेर भन्नुभयो। कहाँ दिउँ भनेर मैले धेरै ठाउँमा हेर्दै जाँदा पहिला पनि आएको नाताले यस अपाङ्ग सेवा केन्द्रलाई दिएँ। यसको मतलब म यहाँ मात्रै केन्द्रित भएको होइन स्रोत साधन अनुसार अरू ठाउँमा पनि विकेन्द्रित हुने छ तर हामी आफैमा चाहिँ जोगियो नि फेरि हामीसँग पैसा भएर बाँडेको चाहिँ होइन हाम्रो इज्जत इमान र आरजेको इमेजमा मन पराएर मानिसहरूले पठाउने कार्यक्रम नै हामीले वितरण गर्ने यो चाहिँ स्पष्ट होस् नत्र यहाँ फोन त्यतिकै मलाई बढी आउनु थालेको छ अहिले पनि आएको थियो है। अब अघि पनि भने पुण्य गौतम सर नरनाथ गौतमजीहरूलाई चाहिँ बोलाउनु भन्नुभएकोले मैले निम्तो दिएर नरेन्द्र सेन्दाङ सरको तर्फबाट चाहिँ बोलाएको हो र अरू केही कुराहरू चाहिँ उहाँहरूले पनि भन्नुहुनेछ सविताजीले पनि भन्नुहुन्छ र सृष्टि तामाङले पनि नरेन्द्र सेन्दाङ सरलाई धन्यवाद दिनुहुन्छ भन्ने मैले अनुरोध गर्दछु। प्लिज सर्वप्रथम त यो अपाङ्ग सेवा केन्द्रमा आएर यहाँका अपाङ्ग मित्रहरू दाजुभाइ दिदीबहिनी आमा बुवा सबैलाई भोजन गराउन पाइयो सानो नानी बाबुहरू पनि देखे र यसको लागि नरेन्द्र सरलाई हृदयदेखि नै म धन्यवाद दिन चाहन्छु र नरेन्द्र सरको यो निम्त मलाई हामीलाई गजेन्द्र सर मार्फत प्राप्त भयो। अब नरेन्द्र गजेन्द्रको बिचमा केही त्यस्तो खालको सुमधुर सम्बन्ध छ कि भनेर मैले सोच्न सक्छु र अहिले भर्खरै हामीले जे कार्यक्रम आयोजना गऱ्यौँ भर्खरै हामीले खाना खुवाउने कार्यक्रम सम्पन्न गरेका छौँ र गोपाल सर हुनुहुन्छ यहाँ गोपाल सर ए चन्द्र सर जो आफै चन्द्रबहादुर खत्री सर जो आफै व्हील चेयरमा बस्नुभएको छ अशक्त हुनुहुन्छ र उहाँले पहिला एक वर्ष अगाडि पनि हामी यहाँ आएका थियौँ यहाँ हामीले त्यतिखेर राशन पानी सहयोग गरेका थियौँ केही सहयोग गरेका थियौँ र यो अपाङ्ग सेवा केन्द्र वास्तवमै वास्तविक पीडित र अपाङ्गहरूको एउटा केन्द्र हो भन्दा फरक पर्दैन र गजेन्द्र नेमाङ सर आजको एउटा अभूतपूर्व यो जमघटको सबभन्दा राम्रो विशेषता के भयो भने गजेन्द्र नेमाङ सरले सबैलाई समेट्नु भएको छ मेरो मित्र भाइ विजयजी हाम्रो भाइ नवनाथजी त्यसै गरी अरू सृष्टि तामाङ हुनुहुन्छ र उहाँको अदाङ्गिनी पनि यहाँ आउनुभएको छ भाउजू र हामी तमाम जो जो यहाँ खडा भएका छौँ ज जसले यहाँ एउटा स्तुत्य पहल गरेका छौँ वास्तवमा यो कुनै देखावटी होइन लकडाउन र कोरोनाको कहरको कारण
हृदयमा मानवता भएका करुणा भएका मानिसहरू यहाँ आएका छन्। ओल्ड म्यान एन्ड सी को लेखक अर्नेस्टो हेमिङवेको स्वीकारोक्ति प्रष्ट छ, जस्तो हामी कहाँ मछुवारी बाजी जे भनौँ, जसले जीवन निर्वाह तल्लो काम गरेर पनि गरेका छन् भनेर समाजमा हे गरिन्छ नि। सबैभन्दा महान मान्छे भनेको चाहिँ संसारमा सबैभन्दा महान मान्छे त्यो हो जसले सबैभन्दा जटिल कामको बोझ उठाउँछ। त्यस कारण तपाईँले जटिल कामको बोझ उठाउनु भएको छ, तपाईँलाई धन्यवाद दिन चाहन्छु। अब चिया बेचेर आफ्नो मान्छेहरूलाई सेवा गरेको र आफ्नो एउटा छुट्टै छवि र पहिचान कायम गरेको हाम्रो बहिनी सृष्टि पनि यहाँ हुनुहुन्छ, जसलाई चियावाली भनेर तपाईँहरूले चिनिदिनुहुन्छ। र यति भनिसकेपछि यहाँ भर्खरै एकजना पत्रकार मित्र आउनुभएको छ प्रयास मिडियाको, यहाँ सबै मिडियालाई सम्मान गरिएको छ, खै दिनुहोस् त खाँदा उहाँलाई पनि सम्मान गरौँ। र प्रयास मिडियाको प्रेम सागर पौडेल सर आउनुभएको छ, उहाँलाई स्वागत गर्दै र धेरै भाषण भूषण अम्बेतान कुरो गर्नुभन्दा पनि पहिला उहाँलाई खाँदा उडाउँ ल। प्रेम सर अगाडि आइदिनुहोस्, आउनुहोस् त प्लिज, ल आउनुहोस् कुन मिडिया र उहाँको क्यामेरा यो नरनाथजीले सघाइदिनु भएको छ। प्रयास मिडियाको धेरै धेरै धन्यवाद छ। र अब म आफ्नो यो स्पिचलाई निरन्तरता दिन्छु, आफ्नो क्यामेरा समाउनु होला र आफ्नो कुरो होइन, ठिकै कुरो भन्दैछु। र यति भनिसकेपछि यो अपाङ्ग सेवा केन्द्रको कन्ट्र्याक्ट सिद्धिन लाग्यो 10 इयर्सको 10 वर्षको, र त्यो 10 वर्षको कन्ट्र्याक्ट सिद्धिएपछि यो कन्ट्र्याक्ट नथप्ने अवधि नथप्ने र उहाँहरूलाई निकाल्ने भन्ने कुरा आएको छ। हेर्छौँ हामी कसले निकाल्न सक्छ यहाँका अपाङ्ग दुखी रोगी गरिबहरूलाई, यहाँबाट गलत्याउने कुनै इन्द्रका बाउ चन्द्रको तागत छैन। हामी धर्ना बस्छौँ, हामी यो अपाङ्ग केन्द्रलाई निरन्तरता दिन्छौँ र हामी सरकारलाई पनि भन्न चाहन्छौँ, त्यस बेला हुने सरकार, अब म त मन्त्री हुन्न होला त्यस बेला खडा हुने सरकारमा, भयो भने म आफै प्रतिरोध गरौँ ला 3 वर्षपछि होइन। त्यस कारण यहाँ म के भन्न चाहन्छु भने अपाङ्ग गरिब दुखी असहायहरूको सेवा गर्नको निम्ति नरेन्द्र सरले अमेरिका बसेर एउटा फिल्म निर्माताको हैसियतले जसरी धेरै राम्रो काम गर्नुभएको छ उहाँलाई म सल्युट गर्न चाहन्छु, यस्तै गर्नुपर्छ। र गजेन्द्र नेम्बाङ सरको माध्यमद्वारा हामी यहाँ आउने मौका पायौँ। तपाईँहरूलाई ताजुब लाग्ला आश्चर्य लाग्ला, एक हप्ता अगाडि छिनाझाप्टी भएको हो गजेन्द्रजी र धर्नाथजी यहाँ कसरी आइपुग्नुभयो, म त ल स्वाभाविक छ किनभने म त मध्यस्थताको काम गरेको थिएँ। यसलाई भनिन्छ वास्तविक हृदय भएका मानिसहरूको जमघट, किनभने हृदयमा आग्रह छैन पूर्वाग्रह छैन। अब बैशाखी डन भनेर आजकल उहाँले भन्नुहुन्छ कि उनले थाहा छैन, बैशाखी चाहिँ अलिकति राख्नु है, नयाँ घटना नघट्नु भनेर र अलिकति यति भन्दै अब प्रमुख अतिथिको हैसियतले मैले भन्नुपर्ने कुरा साग सबै भनिसकेँ। मेरो लागि नरनाथ गौतम बैशाखी डन होइन, बैशाखी सन हो, त्यही भएर पछाडि नै छोडेर आउनुभयो। बैशाखी सन मेरो लागि मात्रै, अरूको लागि होला आफ्नो ठाउँमा छ, मेरो लागि बैशाखी सनै हो र उमेर त अलि धेरै फरक छैन, डन र सन मिलाएको नि सर, बैशाखी भाइ भन्नु त मिलेन, बैशाखी सन एकदम सही र सम्पूर्ण सबैजना नमस्कार, धन्यवाद। अब हामी यसरी अगाडि बढ्न पाऊँ र आज यहाँ सम्पूर्ण यो अपाङ्ग सेवा केन्द्रलाई सहयोग गर्नुहुने आदरणीय देशभक्त समाजसेवी नरेन्द्रज्यूलाई धेरै धेरै धन्यवाद, र यहाँसम्म ल्याउनु हुने आदरणीय गजेन्द्रज्यू र आदरणीय गजेन्द्रज्यूको सम्पूर्ण परिवार सबैलाई धन्यवाद भन्दै खुसी लाग्यो। यस अपाङ्ग सेवा केन्द्रमा आज 25-26 बाबु दाजुभाइ तथा दिदीबहिनीलाई खाना खुवाउन पाउँदाखेरि धेरै खुसी छौँ, र अब आउने दिनहरूमा हामी यसरी अगाडि बढ्न चाहन्छौँ र यसरी बढी पनि राखेका छौँ। अहिलेसम्म हामी पछाडि परेको छौँ, अगाडि हेरे हेरेको छौँ, अगाडि बढे परेको छौँ, त्यसरी हामी पछाडि हट्नेवाला छैनौँ। त्यस कारणले गर्दाखेरि अब यो हाम्रो अपाङ्ग सेवा केन्द्रले लिएको जग्गा जमिन चाहिँ 10 वर्षको लागि लिनु भएको छ, त त्यसको 7 वर्ष लगभग भइसक्यो, अब बाँकी 3 वर्ष बाँकी छ। अब राज्यले अलिकति थोरै अब कति सरकारी जग्गा छ भने अपाङ्ग सेवा केन्द्रलाई अलिक उपलब्ध गराउनु पायो भने धेरै राम्रो हुन्छ, किन उहाँहरू कहाँ जाने, कुन ठाउँमा जाने, यसलाई चाहिँ राज्यले जग्गा र भवन जग्गा र भवन व्यवस्थापन गर्नुपर्छ। राज्य आँखा चुनेर बस्न मिल्दैन,
त्यसको लागि हामी राज्यलाई पनि हामी हारगुहार गर्न चाहन्छौँ, उहाँहरूलाई हामी दमन गर्दैनौँ, सल्लाह सुझाव र अनुसार अगाडि बढ्नु, सरकारी जग्गामा व्यवस्थापन गर्नु पर्यो, होइन भने यस्तै अपाङ्ग अशक्तहरू एकदम उभिएर सिंहदरबार हेर्नु नपरोस्, म यहीँबाट धन्यवाद दिन्छु। जस्तो यो हटाउने प्रयास भइरहँदा तपाईँ पनि आफै अपाङ्ग अशक्त हुनुहुन्छ होइन, कतिको मन दुख्छ? एकदम मन किन दुख्दैन, म त झन् एक दुई वर्ष ओछिनमै थाला परेको मान्छेलाई अपाङ्ग अशक्त हुनुमा कति दुःख पीडा छन् मलाई सबै थाहा छ, भित्रको कथाको थाहा छैन कसैलाई पनि, यो उहाँलाई सुन्छ एकचोटि यहाँको अध्यक्षजीलाई उहाँलाई थाहा छ कस्तो अनुभव छ, उहाँ त अझ घर हिँचलमा हुनुहुन्छ, गाह्रो साह्रो छ, त्यस कारण अब हामी चुप लगाएर बस्दैनौँ, यो अपाङ्ग अशक्तहरूको जनभावना बुझ्नको लागि चाहिँ पुण्य गौतम चाहिँ नेतृत्व उहाँ चाहिँ अपाङ्गको मन्त्री हुनैपर्छ, उहाँले म अघि पनि भन्नुभयो, तर हामीलाई जहाँसम्म लाग्छ दिनदिन गरी पीडितको भावना बुझेर अगाडि बढ्नुभएको अग्रज नेतृत्व यसको चाहिँ भूमिका निभाउन सक्नुहुन्छ पुण्य गौतमजीले, हामी त छँदैछौँ नि, उहाँ जस्तो लिडर युवाहरू हुनुपर्छ, यो देशको आवश्यकता छ, त्यही हुनाले हामीले अब देशभक्त जो पनि दाजुभाइ तथा दिदीबहिनीहरू एकदम सक्षम युवाहरूलाई चाहिँ हामीले भावना बुझ्ने खालको नेतृत्वमा चाहिँ हामीले त्यहाँ पुर्याउनु पर्छ। भएको भने अब हाम्रो एक दुई हप्ता अगाडि हल्का विवाद भएको थियो होइन, त्यो विवादमा चाहिँ नवनाथ पहिला भिडियो क्लिप निस्किएपछि मलाई पनि केही रिस राग उठ्यो होइन, मैले विभिन्न शब्दहरू पनि क्षमा चाहन्छु त्यसमा अनि त्यो त्यसमा चाहिँ मैले अपाङ्गहरू चाहिँ भनेको छुइनँ होइन, अपाङ्ग भएर बढी घमण्ड उदण्ड मचाउने हो चाहिँ भनेको छु है होइन, यो शब्दमा अनि पछि पछि फेरि उहाँले चाहिँ जब केस मिलाउनुतिर जाँदा उहाँले एउटा भाउजू उहाँको मेडमले यसरी हामीले संसारभरिको अपाङ्गहरूलाई हामीले अन्याय यस्तो शब्द प्रयोग गर्नुभयो भनेर इन्टरभ्यू दिनुभएको रहेछ, यो भिडियोहरू चाहिँ पोस्ट भएपछि हो यस्तो गर्नु हुँदैन भाउजू तपाईँले यस्तो गर्नुभयो, माया गर्नुपर्छ होइन, जसरी पनि माया गर्नुपर्छ, सम्पूर्णले माया गरेर अगाडि बढ्नुपर्छ र तपाईँहरूको प्रति हामी एकदम सबै सपोर्ट छौँ 100%, तपाईँहरू अगाडि बढ्नुहोस् र अनि तपाईँहरूले एक दुईवटा कमेन्ट हेर्नुहोस्, कमेन्ट आउने बित्तिकै एकदम तपाईँहरू सुध्रिहाल्नुपर्छ है भन्ने खालको उहाँले सन्देश सल्लाह सुझाव दिनुभएको छ र उहाँले धेरै धेरै धन्यवाद भन्दै अब यति नै पत्रकार सरलाई नमस्ते सबैजना पत्रकारहरू, एकदम खुसी लागेको छ मैले प्रोग्राममा मलाई पनि विशेष गरी अमेरिकामा रहनुभएको नरेन्द्र सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, उहाँले यति धेरै सेवा गर्नुभएको रहेछ र अब मैले त के बनाउनु पर्यो जस्तो बोल्नुहुन्छ गरिन चाहिँ बोल्नुभएको रहेछ होइन, त्यसमा सबैजनालाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु र विवाद पनि सुध्रेको छ एकदम मजा लागेको छ, पुण्य गौतम सर पनि हुनुहुन्छ, नाना सर पनि हुन्छ, उहाँलाई मैले के भन्ने थियो होला नर्सर भन्नुहुन्छ कहिलेकाहीँ अब आवेशमा आएर होइन अब यस्तो हुन्छ किनभने उहाँलाई अब उहाँलाई जे पाइदिए भन्ने कुरा हामीलाई खुसी हुन्छ नि त, त्यही भएर हिसाब किताब अहिले क्लियर भयो यहाँ सुन्नुहोस् न, परिवार परिवार हो क्या, हामी परिवार भनेको युद्ध पनि कहिले कहिले हुन्छ, माया वा त्यहाँ यो परि पनि हुन्छ, हामी परिवारको एकजना सदस्यलाई चोट परे भने अर्को सदस्यले बोल्न बोल्छ होइन, यो यस यो भएको मात्रै हो, अन्यथा हामी जनाथ भाइ पुण्य गौतम छ हामी त केही पनि छैन, अब हामी नरनाथ गौतम सँगसँगै देशको लागि जनताको लागि होइन त्यो डायलग मेरो कि नरनाथको मलाई भम भयो र सबैजनालाई कतै गल्ती भयो भने तपाईँ जस्तो एउटा साहसी महिला दिदी बहिनी मसँग माग्नु माग्नु सारा जनताले हेर्ने काम भएको छ, आज अगाडि ठिक छ मैले माइन्ड पनि गरेको छु, मेरो बारेमा धेरै तिन चारवटा मिडिया बोल्नु भएको छ तर मैले यस्तै हो बहिनी रहेछ तर विचार योभन्दा कममा तपाईँले पनि बोल्नु भयो भने अब यसपछि यहाँ चाहिँ मलाई भनिरहनु भएको छ सरहरूले यो तिन वर्ष पछाडि चाहिँ यो ठाउँ सर्नुपर्ने छोड्नुपर्ने जुन अघि पनि आयो कुरा सरहरूबाट यसकै विषयलाई एजेन्डा बनाएर चाहिँ अभियान चलाइरहनु भएको रहेछ, म्यागम लाइफ डोरी साँच होइन
वो कल्पना बमजन जी आइदिनुस् न एक दुई शब्द मन्तव्य राख्नुस् त्यसपछि विजय जी तपाईं आउनुस् है त कल्पना हजुरको भिजन के छ यहाँ कार्यक्रम प्लिज गो अन इन सर्टकट अनि म चाहिँ कलाकार व्यवस्थापक हो अनि हामीले चाहिँ यो म्यागन लाइफ जोरी चाहिँ यसो दुःखी गरिब अपाङ्गहरूको लागि चाहिँ सेवा गर्न सकिन्छ कि त्यो भ्युजहरूको लाइफ जोरीको भ्युजबाट आएको पैसाले चाहिँ केही सहयोग गर्न सकिन्छ कि भनेर हामीले धेरै त भएको छैन होइन भर्खर भर्खर भयो हामीले लाइफ जोरी सञ्चालन गर्दै आइरहेको अनि आज आएर यहाँ अपाङ्गसँग आएर हामीले आज पनि गर्दैछौँ लाइफ जोरी थोरै अनि अबको दिनहरूमा पनि केही ठाउँमा चाहिँ हामीले लाइफ जोरी गर्दैछौँ होइन अनि त्यसैले धेरै त म बोल्न चाहन्न सबै जति पनि हिँडिरहनुभएका देश विदेशमा रहनुहुने सबैजनाले चाहिँ यो म्यागन लाइफ जोरीलाई लाइक कमेन्ट सेयर अनि सब्सक्राइब पनि गर्नु सबैसम्म पुऱ्याइदिनु होला र हाम्रो त्यसबाट आफ्नो भ्युजले चाहिँ त्यस्तै अपाङ्गहरू अथवा असहायहरू जो पनि दुःखी हुनुहुन्छ पीडित हुनुहुन्छ उहाँहरूको लागि सहयोग गर्ने उद्देश्यले खोलेको भएर हजुरहरू सबैले एक एक सेयर एक एक लाइक एक एक कमेन्ट गरिदिनु भयो भने सबैको साथ र सबैको हात चाहिँ पाउनेछौँ भन्ने पनि आशा राखेको छु त्यसैले जति पनि हाम्रो यहाँ सरहरू पनि हुनुहुन्छ नेपाल अनलाइन संसार भन्ने चाहिँ हामी 10-15 जना साथीहरू हुनुहुन्छ ठ्याक्कै सब्सक्राइब भयो आज पनि यहाँ पनि हामीले थोरै राख्ने जमर्को गरेको छ अबको दिनहरूमा पनि यही ठाउँबाट चाहिँ गर्ने हामीले जमर्को गरिराखेको छ किनभने यहाँ त्यति धेरै अपाङ्गहरू हुनुहुँदो रहेछ है हामीलाई त पहिला त यो पहिला त थाहा थिएन अहिले आएर थाहा भयौँ अबको दिनहरूमा चाहिँ हामी यही ठाउँबाट चाहिँ लाइभ गरी कार्यक्रम पनि गर्ने जमर्को पनि गर्दैछौँ हाम्रो अब भइसकेको कि अपाङ्ग सेवा केन्द्रमा मिष्टान्न भोजन यानि कि लन्च र पत्रकारहरूलाई सम्मान त्यसै क्रममा अहिले पछिल्लो चोटि मात्रै सन्ध्या मुक्तानजी आउनु भएको छ उहाँको मिडियाको नाम एसएसटी उहाँले पनि मोस्ट वेलकम र अब यसपछि विजयजी दुई शब्द थ्याङ्क्स एन्ड त्यसपछि चेयरपर्सनजी त्यसपछि इट विल बी इन्डिट नमस्कार म सगरमाथा आरे विजय घिमिरे र आज यो जुन कार्यक्रम राजेन्द्र सरले सरको नेतृत्वमा गर्नुभएको रहेछ देश विदेशबाट जुन रकम आएको रहेछ र यहाँ उहाँको जुन यो रकम उहाँलाई जुन अपाङ्ग सेवा केन्द्रमा दिने कार्यक्रममा आउनु पाउँदाखेरि मलाई पनि धेरै खुसी लागिरहेको छ र यसै गरेर विभिन्न तपाईँको चाहिँ पहिले पनि हामीले मैले मेरो संस्था छु सगरमाथा आरोग्य विजय घिमिरे प्रतिष्ठान यो प्रतिष्ठानबाट हामीले ज्येष्ठ नागरिक र जति पनि अनर्थलय र अपाङ्ग सङ्घ जति पनि छ नेपालभित्र त्योभित्र विभिन्न ठाउँमा गएर हामीले तपाईँको सानो लुगाहरू योभन्दा अघिल्लो पुस्माकमा पनि हामीले हजारौँलाई बाँडेको छौँ र यसै गरेर उहाँहरूसँगै हजुर दाईहरूसँग प्रिय दाईहरूसँग लगायत उहाँहरूसँग सकाएर गरेर हामी कन्टिन्यू र उहाँहरू असहाय अशक्त र ज्येष्ठ नागरिक र जुन सडक बालबालिकाको लागि हामी मैदानमा हुनेछौँ र अहिले मानिस जति पनि रोगले भन्दा पनि भोकले मर्ने अवस्था भइसकेपछि विभिन्न सामाजिक अभियन्ता साथीहरूले र जति पनि मिडियाकर्मी साथीहरूले र यहाँसम्म जुन अप्ठ्यारो अवस्थामा पनि त्यहाँ आएर सेवा गर्नुभएको छ एउटा यो सामाजिक सञ्जालबाट एउटा मिडियाको थ्रुबाट देश विदेशमा यो भिडियोलाई पुर्याउने जुन माध्यम गराउनु भएको छ विशेष गरेर पत्रकारज्यूहरूलाई हामीले धन्यवाद दिनुपर्छ र लगायत हाम्रो जति पनि अभियानलाई यहाँ चाहिँ यस्तो समस्या रहेछ है भनेर देखाउनुहुने गजेन्द्र सर लगायत पुणे सर गौतम सर यता हुनुहुन्छ उहाँहरूलाई पनि विशेष गरेर धन्यवाद दिनुपर्छ भन्दै म सगरमाथा आरै उहाँहरूको साथमा हुन्छु सधैँ र उहाँहरूलाई मैले गर्नुपर्ने सेवा र मैले गर्नुपर्ने सहयोग गर्छु भन्दै म सगरमाथा आरै विजय घिमिरे विदामाग जान्छु हस् त धन्यवाद अब लगभग हाम्रो कार्यक्रम अब अन्तिम चरणमा छ हाम्रो साथी अनलाइन प्लिज आइदिनुहोस् न
पत्रकारहरुको आउने क्रम यथावत छ। पत्रकारहरुको आगमन यस्तो छ कि कार्यक्रम अन्त्यपछि पनि आइरहनु हुन्छ जस्तो छ। सर आउनुस् न प्लिज। हम थापा सर पर्न पनि नपाएको छ। म चाहिँ काठमाडौँमा आएर यस्तै फुटपाथमा पानीहरू बेचेर बसेको छ। चाहिँ म कुनै संस्थामा गएर सिपहरू बोकेर चाहिँ मैले यो संस्था 2070 सालमा स्थापना गरेको र हामी जस्तो अपाङ्ग भएका व्यक्तिहरूलाई कुनै ठाउँमा पनि न कोठा दिन्छ न हामीले महिना गरेको पैसा पनि हामीलाई रिटर्न भएको छ क्या। किन भन्दाखेरि अपाङ्गले हाम्रो घरको मार्बल फुटाउँछ, भाँडा भाँच्छ होइन, त्यस्तो त्यस्तो भनेर चाहिँ हामीलाई त्यो पैसाहरू पनि रिटर्न दिएछ। र यो अपाङ्ग सेवा केन्द्र चाहिँ गाईको गोठबाट स्थापना भएको लगभग 2070 सालमा। हामी लगभग त्यस ठाउँमा चाहिँ 4-5 थियौँ। लगभग हामीसँग पस्ने बेडहरू पनि थिएन, हामीसँग राम्रोसँग खानपिनहरू पनि थिएन। र त्यसको लगभग 72 सालमा भुइँचाल आयो र त्यो 72 सालमा चाहिँ हामीलाई लगभग सहयोगी हातहरू जुट्यो भनौँ न। अब लगभग यो भवन लाइन्स क्लब, आइसी नेपाल, अनि यो चाहिँ हामीले लिजमा लिएको यो जग्गा र यो जग्गा चाहिँ अब हाम्रो डेट सकिँदैछ। अबको 3 वर्षपछि हामी कस्तो कता जाने, अब यत्र भएका अपाङ्ग भएका व्यक्तिहरूलाई कतिको भएको बाबा मम्मीहरू हुनुहुन्न उहाँहरूलाई बिचाल्ने हुन्छ होइन। अब जहाँसम्म लाग्छ कति अब सरकारको गुठीको जग्गाहरू छ, मन मन्दिरहरू बनाएको छ, हामीलाई चाहिँ त्यहाँ धेरै पनि चाहेन। लगभग 1 रुपियाँ मात्र भइदियो भने पनि भयो भने हाम्रो अपाङ्ग सेवा केन्द्रमा यत्र 22 भएको व्यक्तिहरू बिचाल्ने हुँदैन भन्ने हाम्रो सोचाइ हो होइन। विशेष गरी आज यसरी पत्रकार पनि सम्मेलन भयो, यसरी गजेन्द्र सरले यसरी बोलाउनु भयो, विशेष गरी हाम्रो जुन धन्यवाद चाहिँ हाम्रो भुवन सर र प्रशान्त बहिनीलाई जान्छ। जुन यो अपाङ्ग सेवा केन्द्रमा पहिले एकदम गाह्रो भएको थियो, जुन लकडाउनको अवस्था थियो त्यतिखेर हामीले चाहिँ धेरै गाह्रो भएको थियो र जुन हाम्रो भिडियो हालिसकेपछि सहयोगी दाताहरूको मनसम्म पुग्यो र उहाँहरूले हामीलाई खाद्यान्नहरू अहिले सहयोग गरिराख्नु भएको छ। विशेष गरी हामीलाई सहयोग आउने अझैसम्म कायमै छ र विशेष गरी जति हुन्छ हाम्रो यो संस्थाको निम्ति, जग्गाको निम्ति र अब यो पछि यो भवन चाहिँ कहाँ लाने भन्ने, अब यत्रो भवन भत्काएर लान त हामी सम्भव छैन, हामीसँग त्यत्रो रकम पनि छैन। हामी ह्यान्डिक्राफ्ट बनाएर बजारमा लगेर फुटपाथमा लगेर बेचेर यो संस्था चलाइरहेको छौँ। अझसम्म हाम्रो संस्थामा सहयोग भनेको चाहिँ कहीँबाट नै छैन, महिनावरी सहयोग भनेको हाम्रो सहयोग कहीँ पनि छैन। 1 बाक्सा तेल र 1 बोरा दाल मात्रै हो, अरू चाहिँ हामी सबै आफै सामान बनाउने, लगेर फुटपाथमा बेच्ने, त्यसले नै हामीले यो संस्था चलाइरहेको छौँ। विशेष गरी जतिजना आउनु भएको छ हाम्रो अपाङ्ग सेवा केन्द्रमा, पत्रकारदेखि लिएर हाम्रो सबैजनालाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हस् धन्यवाद। अबको रूपक बासुली भाइ हो कि रूपक बासुरी भाइलाई मैले जहिले युगमा देखेको बासुरी चाहिँ आज घरमै छुट्यो अब कार्यक्रमको हामी अन्तिम चरणमा छौँ। कति क्यामेराले चाहिँ मलाई हात मिलाएर मात्रै गइदिनु म अनुरोध गर्दछु एउटा कुरा। अर्को कुरा चाहिँ जब म भाइरल भएर कोठामा बसिरहेको थिएँ त्यही क्रममा चाहिँ बसन्ती बहिनीले चाहिँ मेसेज गर्नुभएको थियो, हिजो भएर बस्नुभएको छ, आँसु झऱ्यो भन्नुभयो, खानु छैन, बेच्नु पाएको छैन उनीहरूको सामान भन्नुभयो, कहाँ भनेर खोज्दै आउँदा यहाँ परिचय अथवा यो अपाङ्ग सेवा केन्द्र रहेछ। त्यसपछि लाइन्स क्लब अफ काठमाडौँलाई मैले अनुरोध गरेँ र त्यहाँबाट सामान, तेल, विभिन्न सामग्रीहरू आयो। पहिलोचोटि म यहाँ आएँ, हुँदै हुँदै माया प्रीति बसेछ, आज अमेरिकासम्म सहयोग बसिन थाल्यो। तपाईँले बताइन्छ ल गजेन्द्र सर, चिया नखाइ कोही पनि नजानु, मलाई चिया जसरी भए प्लिज। थ्याङ्क यू, नमस्ते, सेवाहरू, हेभ अ नाइस डे।